जब हामीले इतिहास कालखण्डलाई हेर्छौँ भने त्यहाँ मानिसहरूले सत्ताको खोजी गरेको हामी पाउँदछौँ। यसको परिणामस्वरूप त्यहाँ विभिन्न दर्शनशास्त्र, विभिन्न सिद्धान्तहरूको प्रारम्भ भएको पनि हामी पाउँदछौँ। सायद मानव ज्ञानको लागि यो सान्दर्भिक होला, यो ठिकै होला। तैपनि मानिसलाई पापको दासत्व, शैतानको राज्य वा त शैतानको दासत्वबाट छुटाउन यी सत्यताहरूले कति पनि सहायता गर्दैन। तर यी दासत्वबाट, यी अन्धकारको राज्यबाट स्वतन्त्र पार्नको लागि परमेश्वरको वचनको सत्यता हामीलाई चाहिँदछ। र यो सत्य जान्न हामी परमेश्वरको वचनमा नै जान्नुपर्दछ। र हामी यही सत्यतालाई आज परमेश्वरको वचनबाट हेर्नेछौँ, जुन सुसमाचार युहन्ना 8 अध्यायबाट हामी हेर्नेछौँ। कृपया तपाईँहरूले यो खण्डलाई आफ्नो बाइबलमा पल्टाउनु होला। सुसमाचार युहन्ना 8 अध्यायको 31-47 पदसम्म आशा गर्छु तपाईँहरूले यो खण्ड पाइसक्नु भएको छ। म हामी सबैजनाको सेवाको निम्ति म यो खण्डलाई पाठ गर्नेछु, तपाईँहरूले आफ्नो बाइबलमा हेर्नुहोला। यसको शीर्षक लेखिएको छ, अब्राहमका सन्तान। यीशुले आफूमाथि विश्वास गर्ने यहुदीहरूलाई भन्नुभयो, तिमीहरू मेरो वचनमा रह्यौ भने तिमीहरू साँच्चै मेरा चेला हो। तब तिमीहरूले सत्य के उसो जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ। तिनीहरूले उहाँलाई जवाफ दिए, हामी अब्राहमका सन्तान हौ र अहिलेसम्म कसैको दासत्वमा परेका छैनौ। तिमीहरू स्वतन्त्र हुनेछौ भनी कसरी भन्छौ? यीशुले तिनीहरूलाई जवाफ दिनुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, पाप गर्ने प्रत्येक पापको कमारो हो। कमारो सधैँभरि घरमा रहँदैन, तर पुत्र चाहिँ सधैँभरि घरमा रहन्छ। यसकारण पुत्रले तिमीहरूलाई स्वतन्त्र गरायो भने तिमीहरू स्वतन्त्र, निश्चय स्वतन्त्र हुनेछौ। म जान्दछु तिमीहरू अब्राहमका सन्तान हो, तर तिमीहरू मलाई मार्न खोज्दछौ, किनभने मेरो वचनले तिमीहरूमा स्थान पाउँदैन। जे जे मैले मेरा पिताको उपस्थितिमा देखेको छु त्यही म भन्दछु, तिमीहरूले पनि जे तिमीहरूका पिताबाट सुनेका छौ त्यही गर्दछौ। पद 39, तिनीहरूले उहाँलाई भने, हाम्रा पिता त अब्राहम हुन्। यीशुले तिनीहरूलाई भन्नुभयो, तिमीहरू अब्राहमका सन्तान हुँदा हो त अब्राहमले जे काम गरे त्यही गर्ने थियो। मैले परमेश्वरबाट सुनेको सत्य तिमीहरूले भनेको छु, तर अहिले तिमीहरू मलाई मार्न खोज्दछौ, अब्राहमले यस्तो काम गरेनन्। तिमीहरूका पिताले जे गरे तिमीहरू त्यही काम गर्दछौ। उनीहरूले उहाँलाई भने, हामी व्यभिचारमा जन्मिएका होइनौँ, हाम्रा पिता एउटै हुनुहुन्छ, उहाँ परमेश्वर हुनुहुन्छ। यीशुले तिनीहरूलाई भन्नुभयो, परमेश्वर तिमीहरूका पिता हुनुहुँदो त तिमीहरूले मलाई प्रेम गर्ने थियो, किनभने म परमेश्वरबाट निस्किआएँ, म आफ्नै इच्छाले आएको होइन, तर उहाँले मलाई पठाउनु भयो। मैले भनेको तिमीहरू किन बुझ्दैनौ? किनभने तिमीहरूले मेरो वचन सुन्न सक्दैनौ। तिमीहरू आफ्नो पिता दियाबलसका हौ, र तिमीहरूका पिताको इच्छा पुरा गर्ने तिमीहरूको सङ्कल्प छ। त्यो त सुरुदेखि नै हत्यारा थियो र सत्यसँग त्यसलाई केही वास्ता छैन, किनभने त्यसमा केही सत्य छैन। जब त्यसले झुट बोल्दछ, त्यो आफ्नै स्वभाव अनुसार बोल्दछ, किनभने त्यो झुट हो र झुटको पिता हो। म सत्य बोल्दछु, तर तिमीहरू मलाई विश्वास गर्दैनौ। तिमीहरूमध्ये कसले मलाई पापको दोष लाउन सक्छ? यदि म सत्य बोल्दछु भने किन तिमीहरू ममाथि विश्वास गर्दैनौ? जो परमेश्वरको हो त्यसले परमेश्वरका बानी सुन्दछ, तिमीहरू परमेश्वरका होइनौ, यसै कारण तिमीहरू सुन्दैनौ। हामी यस खण्डबाट मुख्य एउटा विचारले हेर्नेछौँ र त्यस विचार मुनि रहेर अर्को दुईवटा बुदाहरूलाई हेर्नेछौँ। यसको मुख्य विचार रहेको छ, सत्यले हामीलाई स्वतन्त्र पार्दछ। तर यही मुख्य बुदा मुनि रहेर हामी दुईवटा बुदाहरूबाट हामी विशेष छलफल गर्नेछौँ। पहिलो छ, सत्यले हामीलाई पापको दासत्वबाट स्वतन्त्र पार्दछ। पद 31-36 हामी यो बुदामा रहनेछौँ। र दोस्रो, सत्यले हामीलाई दियाबलसको दासत्वबाट स्वतन्त्र पार्दछ। पद 37-47 हामी पहिलो बुँदालाई विचार गरौँ। सत्यले हामीलाई पापको दासत्वबाट
स्वतन्त्र पार्दछ। हामीले गत हप्ता कि आठ अध्यायको बाह्रदेखि हामी तीसम्म हेर्दै थियौँ कि जहाँ येशू ख्रीष्टले उहाँ को हुनुहुन्छ र उहाँको सत्यताको बारेमा उहाँले घोषणा गर्नुभएको छ र यहुदीहरू को हुन् र यहुदी र येशू बीचको भिन्नता के छ भन्ने कुरा उहाँले यहाँ स्पष्ट रूपमा देखाइदिनु भएको छ। र जब हामी पद तीसमा आउँछौँ र जब उहाँले यो शिक्षा दिइसक्नुभयो त्यसपछि पद तीसले भन्छ कि उहाँले यी कुरा बोल्नुहुँदा धेरैले उहाँमाथि विश्वास गरे कि उनीहरूले विश्वास गरेको कुरा यहाँ पाउँदछौँ। र त्यही विश्वास गर्नेहरूको समूहमा पद 31 येशु ख्रीष्ट उनीहरूसँग बोल्दै हुनुहुन्छ। त्यस कारण येशुले भन्नुहुन्छ ममाथि विश्वास गर्ने यहुदीहरूलाई भन्नुभयो। येशुले ती उहाँमाथि विश्वास गर्नेहरूलाई भन्नुभयो। उहाँले अरू व्यक्तिहरूलाई अपरिचित व्यक्तिहरूलाई उहाँमा विश्वास नगर्नेहरूलाई उहाँले भनिराख्नु भएको छैन। तर ख्रीष्ट येशु उहाँमाथि विश्वास गर्नेहरूसँग यहाँ बोल्दै हुनुहुन्छ। यहाँ हेर्नुहोस् येशुले के भन्नुहुन्छ, तिमीहरू मेरो वचनमा रह्यौ भने तिमीहरू साँच्चै मेरा चेला हो। यहाँ दुईवटा कुरालाई हामी विशेष हेर्नेछौँ। ख्रीष्ट येशु ती विश्वास गर्नेहरूसँग बोल्दै हुनुहुन्छ र उनीहरूलाई भन्दै हुनुहुन्छ, तिमीहरू मेरो वचनमा रह्यौ भने तिमीहरू साँच्चै मेरा चेला हो। कि उहाँको वचनमा रहने मात्रै उहाँको साँचो चेला वा साँचो ख्रिस्टियन हुन सक्दछ। येशूको भनाइबाट हामी यो स्पष्ट हुन सक्छौँ कि त्यहाँ झुटा चेला अथवा नामधारी चेलाहरू अर्थात् नामधारी ख्रिस्टियनहरू पनि छन् भन्ने कुरा यहाँ हामी बुझ्दछौँ। यहाँ हामी चेला भन्ने शब्दलाई थोरै विचार गरौँ कि यो अङ्ग्रेजी शब्द डिसाइपल्स शब्दबाट नेपालीमा अनुवाद गरिएको छ र विशेष यो एउटा बहुवचनको रूपमा छ। यसले विशेष चेला भन्ने शब्दले विशेष एउटा सिकारु या त आत्मिकी अगुवाले सिकाएको कुराहरू पालना गर्ने व्यक्ति भनेर यसले जनाउँदछ। जब हामी बाइबलमा हेर्छौँ भने चेलालाई र ख्रिस्टियन अथवा यसमा विश्वास गर्ने विश्वासीहरूलाई एउटा पर्यायवाची शब्दको रूपमा प्रयोग गरेको हामीले पाउँदछौँ। जब हामी प्रेरितको पुस्तक 6:1 हामी 1 र 2 हेर्छौँ भने हामी यो पाउँदछौँ। म पढ्दिनेछु। ती दिनमा जब चेलाहरूको सङ्ख्या बढ्दै गएको थियो तब हिब्रूहरूका विरुद्धमा ग्रिक यहुदीहरूले गनगन गरे, किनभने दैनिक खाद वितरणमा तिनीहरूका विधवाहरूले चाहिँदो भोजन पाउँदैनथे। तब बाह्रैले चेलाहरूको समूहलाई बोलाए र भने, परमेश्वरको वचन प्रचार गर्न छोडेर खुवाउने पियाउने सेवा गर्न हामीलाई उचित हुँदैन। कि यो दुईवटा शब्द एउटा पर्यायवाची शब्दको रूपमा बाइबलमा प्रयोग गरेको हामीले पाउँदछौँ। यहाँ येशूले साँचो चेला हो भन्नुको अर्थ कि साँचो ख्रिस्टियन, साँचो उहाँको उहाँलाई पछ्याउनेहरू, उहाँलाई आफ्नो मुक्तिदाता भन्ने वास्तविक ख्रिस्टियन हो भनेर भन्दै हुनुहुन्छ। उहाँले यो भनिराख्नु भएको छैन कि जब ख्रिस्टमा आउँछौ त्यस पछाडि तिमीहरू चेला हुन्छौ, त्यस पछाडि चेला बनाउने हुन्छौ भनिराख्नु भएको छैन। त्यो स्तरको ख्रिस्टले कुरा गर्नुभएको छैन। हिजो आज हामीले सुन्ने गर्छौँ कि सुरुमा तपाईँ अविश्वासी हुनुहुन्थ्यो, अब विश्वासी हुनुभयो, अब चेला हुनुभयो, त्यसपछि चेला बनाउने। तर येशूले यहाँ यो भनिराख्नु भएको छैन। जब हामी ख्रीष्ट येशूमा कि परमेश्वरको आत्माले साँच्ची नै हामीलाई विश्वास जुन बचाउने विश्वास दिनुहुन्छ, तब नै हामी ख्रीष्टमा जब विश्वास गर्छौँ तब हामी उहाँको चेला हुन्छौँ। ख्रीष्टले हामीहरूलाई चेला हुन बोलाउनु भएको छ। यहाँ हामीले दुई किसिमका चेलाहरूको कुरा गरिरहेका छौँ, एक साँचो चेला, दोस्रो झुटो। तर हामी यो साँचो र झुटो कसरी छुट्याउने त? यहीँ ख्रीष्ट येशूले भन्नुहुन्छ साँचो चेला उहाँको वचनमा रहन्छ। यदि कोही परमेश्वरको वचनमा रहेन भने ऊ साँचो चेला हुन सक्दैन। जब ऊ साँचो चेलामा रहने कुराले दुईवटा कुराको माग गर्दछ,
कि वचनमा रहने कुराले दुईवटा कुराको माग गर्दछ. पहिलो वचन अध्ययन र वचन पालना. जब हामी उहाँको वचनमा रहन्छौँ यसको परिणामस्वरूप हामी सत्यलाई थाहा गर्छौँ. पद 31 हेर्नुहोस् न, जब चेला हुन्छौँ 32 सरी पद 32 तब के हुन्छ भनेर ख्रिस्टले भन्छ, जब वचनमा रहन्छौ त्यो साँचो मेरो चेला हो, तब तिमीहरूले सत्य के हो सो जान्नेछौ. र यसको मतलब यो होइन कि सत्य थाहा गर्नु भनेको हामीले कुनै पनि वैज्ञानिक सत्यता वा ऐतिहासिक सत्यता जान्ने कुरा यहाँ भइरहेको छैन, तर यहाँ त आत्मिक सत्यताको कुरा भइरहेको छ. जब हामी उहाँको वचनमा हुन्छौँ हामी आत्मिक सत्यताबारे जान्दछौँ, हामीले परमेश्वरको वास्तविकतालाई हामी जान्दछौँ, हाम्रो उद्धार र मुक्तिको बारेमा जान्दछौँ कि अनुग्रह र सत्यता चाहिँ ख्रिस्टद्वारा आएको भने जब योहन्ना 1:7 भन्दछ हामी त्यो कुरा जान्दछौँ. र यीशुले भन्नुभयो बाटो सत्य र जीवन म नै हो. जब हामी वचनमा रहन्छौँ हामी यो सत्यता जान्दछौँ, र जब हामी यही वचनमा रहन्छौँ अझै नजिकबाट हामी ख्रिस्ट यीशुलाई हामी चिन्दछौँ. ख्रिस्ट यीशुले पद 32 हुन्छ, जब ती सत्यता जान्दछौ र तिमीहरूलाई ती सत्यताले स्वतन्त्रता तुल्याउनेछ. हामी ख्रिस्ट यीशु बिना हामी स्वतन्त्र हुन सक्दैनौँ. हामी पापको दासत्वमा हुन्छौँ, संसारको दासत्वमा हुन्छौँ, सैतानको दासत्वमा हुन्छौँ. जब हामी ख्रिस्टमा हुन्छौँ, जब ख्रिस्टमा केवल ख्रिस्टको सत्यताले मात्रै हामीलाई यहाँबाट स्वतन्त्रता प्रदान गर्दछ. 33 हेर्नुहोस् न, यहुदीहरूले के जवाफ यीशुलाई दिनुहुन्छ. तिनीहरूले उहाँलाई जवाफ दिए, हामी अब्राहमका सन्तान हौ र अहिलेसम्म कसैको दासत्वमा परेका छैनौँ, तिमीहरू स्वतन्त्र हुनेछौ भने कसरी भन्छ. वास्तवमा यहाँ यहुदीहरूले ख्रिस्ट यीशुले भन्नुभएको कुरा उनीहरूले बुझेका छैनन्, ख्रिस्ट यीशुले उनीहरूको आत्मिक दासत्वको कुरामा उनीहरूले बुझेका छैनन्. यद्यपि यो समयमा उनीहरू शारीरिक रूपमा पनि यहुदीहरू दासत्वमा थिए, उनीहरूको इतिहास खण्डबाट हामीले हेर्ने हो भने उनीहरू दासत्वमा परेको हामी पाउँछौँ. उनीहरू बेबिलोनको दासत्वमा थिए, प्यालेस्टाइनको दासत्वमा थिए, उनीहरू रोमीहरूको दासत्वमा थिए, तर उनीहरूले यो कुरालाई पनि स्वीकार नमानेका छैन. यीशुले तिनीहरूलाई फेरि 34 फरक जवाफ दिनुहुन्छ. साँच्चै म तिमीहरूलाई भन्दछु, पाप गर्ने प्रत्येक पापको कमारा हो. यो भनाइ योहन्नाको पुस्तकमा हामी धेरै पटक हामी पाउँछौँ. वास्तवमा यहुदीहरू अब्राहमका सन्तान थिए, तर पनि उनीहरू कमारा थिए, पापको कमारा थिए. किन? किनभने उनीहरूले ख्रिस्ट यीशुलाई मार्न खोजेका थिए, उनीहरूको अभ्यास पापमा थियो, उनीहरूको अभ्यास पापमा थियो, त्यसकारण उनीहरू पापको कमारा थिए. यस कमारा हो भनेको कसै या केही कुराको अधीनमा हुनु, र ती कमारा आफ्नै बल शक्ति र सामर्थ्यले कहिले पनि त्यहाँबाट छुटकारा हुन सक्दैन. त्यसकारण त्यस दासत्वबाट उम्कनको निम्ति, छुटकारा पाउनको निम्ति ती कमाराभन्दा ठुलो व्यक्ति आउनुपर्छ, त्यहाँबाट निकाल्नको निम्ति, मोल तिरेर छुटाउनको निम्ति. किनकि यहुदीहरू त्यो समय पनि पापको कमारा थिए, तसर्थ तिनीहरूले पाप गर्दैथे, उनीहरूले परमेश्वरको वचन सुन्दैन थिए. तर परमेश्वरलाई धन्यवाद होस् कि हामीहरू पनि त्यही यहुदीहरू जस्तै थियौँ, तर उहाँले आफ्नो पुत्र दिएर हामीलाई उद्धार गर्नुभएको छ, हामीलाई त्यो दासत्वबाट हामीले छुटकारा दिनुभएको छ. किनकि परमेश्वरको पुत्र
मा मात्र यस दासत्वबाट छुटाउने शक्ति र सामर्थ्य छ। तर उहाँले हामीलाई पापको दासत्वबाट मात्रै छुटकारा दिनुहुन्न, पापको शक्तिबाट, पापको परिणामबाट पनि, पापको दण्डबाट पनि हामीलाई छुटकारा दिनुहुन्छ। के तपाईँ परमेश्वरको वचनमा रहने साँचो चेला हुनुहुन्छ? या त म क्रिस्चियन हो भन्नुहुन्छ तर वचनभन्दा परको चेला हुनुहुन्छ? जब हामी योहन्ना 15 अध्यायमा हेर्छौँ भने यीशुले भन्नुहुन्छ, साँचो दाखको बोट म हो। के तपाईँ त्यही दाखको बोटमा हुनुहुन्छ? के तपाईँ यीशुमा हुनुहुन्छ? यदि तपाईँ हुनुहुन्न भने तपाईँ अझै पनि पापको दासत्वमा हुनुहुन्छ, पापको अधीनमा हुनुहुन्छ, र त्यसले हामीले जहिले पनि अन्धकारमा डोर्याउँदछ, त्यसले हामीलाई नरकतिर डोर्याउँदछ। तर यदि हामी ख्रिस्टमा छौँ भने त्यो दासत्व ख्रिस्टको मृत्यु र पुनरुत्थानले तोडिएको छ, र हामी साँचो चेला उहाँको हुनेछौँ। परमेश्वरले हामीलाई ख्रिस्टको सत्यताबाट, ख्रिस्टबाट, पापबाटको मात्रै स्वतन्त्रता गराउनु भएन, उहाँले हामीलाई शैतानको दासत्वबाट पनि छुटकारा दिनुभएको छ। आउनुहोस् आजको हामी दोस्रो बुदालाई हेर्नेछौँ, शैतानको दासत्वबाट स्वतन्त्र पार्दछ। पद 37 हेर्नुहोस् न, यसोले भन्नुहुन्छ, म जान्दछु तिमीहरू अब्राहमका सन्तान हो तर तिमीहरू मलाई मार्न खोज्दछौ किनभने मेरो वचनले तिमीहरूमा स्थान पाउँदैन। वास्तवमा ती यहुदीहरू अब्राहमका सन्तान थिए तर पनि उनीहरू अझै पापको कमरामा थिए र उनीहरूले परमेश्वरको वचन सुन्दैनथे कि उनीहरूले परमेश्वर ख्रिस्ट येशूलाई मार्न खोजेका। तर ख्रिस्टले भन्नुहुन्छ, जे मेरो पिताले मलाई देखाउनु भएको छ म त्यही भन्दछु, तर तिमीहरूले जे तिमीहरूको पिताबाट देखेका छौ त्यही गर्दछौ, कि यिनीहरू अझै पनि परमेश्वरका सन्तान होइनन् भन्ने कुरा ख्रिस्टले यहाँ देखाउँदै हुनुहुन्छ। तर उनीहरूको जवाफलाई हेर्नुहोस् न, पद 39, उहाँले के भन्छन्? तिनीहरूले उहाँलाई भने, ख्रिस्ट येशूलाई, हाम्रा पिता त अब्राहम हुन्। यस जवाफमा तपाईँले के पाउनुहुन्छ? हाम्रा पिता त अब्राहम हुन्। वास्तवमा यिनीहरूले यहाँ आफ्नो स्वधार्मिकता, सेल्फ राइसियसनेस यहाँ उनीहरूले धारण गरेका हामी पाउँछौँ। किन? उनीहरूले अब्राहमबाट, हामी अब्राहमका सन्तान हौ त्यसकारण हामी केही कुराको दासत्वमा छैनौँ भने उनीहरूको बुझाइ थियो, उनीहरूको स्वधार्मिकता यहाँ उनीहरूले पहिरहेका छन्। तर अब्राहमले के गरे? ख्रिस्ट येशूले भन्नुहुन्छ, यदि तिमीहरू अब्राहमका सन्तान हो त अब्राहमले जे काम गरे त्यही गर्ने थियो। अब्राहमले के गरे? अब्राहमले परमेश्वरको वचनमा विश्वास गरे र त्यो विश्वास उनको निम्ति धार्मिकता गनियो। उत्पत्तिको पुस्तकमा हामी पाउँछौँ। आज तपाईँ र मैले पनि के यही यहुदीहरू जस्तै हाम्रो स्वधार्मिकता हामीले पहिरहेका छौँ, या त ख्रिस्टमा विश्वास गरेर उहाँको धार्मिकता पहिरहेका छौँ? यहाँ एउटा, आज तपाईँ र मैले, तपाईँ चाहे ख्रिस्टियन परिवारमा जन्मिनु भएको होस्, चाहे ख्रिस्टियन समुदायमा हुर्केर आउनु भएको होस्, यी कुराले तपाईँलाई बचाउनेवाला छैन। यहाँबाट हामी स्पष्ट देख्नेछौँ, ख्रिस्टियन परिवारमा जन्मिनु, ख्रिस्टियन परिवारमा हुर्किनु, ख्रिस्टियन समुदायमा हुर्किनु एउटा असल कुरा हो, एउटा आशिषको कुरा हो। तर त्यही म ख्रिस्टियन परिवारमा जन्मेँ, त्यही तपाईँको पृष्ठभूमिले चाहिँ म धर्मी छु, म दासत्वमा छुइनँ भन्ने कुरा तपाईँमा आयो भने त्यो चाहिँ सबैभन्दा ठुलो खतरनाक हो। त्यसैले भन्छ सेल्फ राइचियसनेस, त्यही नै स्वधार्मिकता पहिरहेका हुन्छ। त्यही भन्दै हुनुहुन्छ, यदि ख्रिस्टले भन्दै हुनुहुन्छ कि यदि तिमीहरू अब्राहमका सन्तान हो भने त अब्राहमले जे गरेका थिए तिमीहरूले पनि त्यही गर्ने थियो। हामी हरेकले आफैले ख्रिस्टमा विश्वास गर्नुपर्ने हुन्छ।
आफ्नो पाप स्वीकार्नुपर्ने हुन्छ। तपाईँले वास्तविक रूपमा नै यसु ख्रिस्टमा विश्वास गर्नुभएको छ। पद 41 हेर्नुहोस् न, यसुले उनीहरूलाई पद 41 फेरि उनीहरूले उनीहरूको जवाफ हेर्नुहोस् न, उनीहरूले के भनिरहेका छन्। तिनीहरूले उहाँलाई भने, हामी व्यभिचारमा जन्मिएको होइनौँ, हाम्रा पिता एउटै हुनुहुन्छ, उहाँ परमेश्वर हुनुहुन्छ। उनीहरूको घमण्ड, उनीहरूको सेल्फ राइचियसनेस यहाँ देखिरहेको छ, उनीहरूको जवाफबाट देखिरहेको छ। के भन्नु खोजेको, हामी व्यभिचारमा जन्मिएका होइनौँ भन्नुको अर्थ, उनीहरूले ख्रिस्ट यीशुको जन्मलाई, उनी ख्रिस्ट यीशुको जन्मको बारेमा गलत तरिकाले बुझेका थिए, गलत ढङ्गबाट उनीहरूले सुनेका थिए। त्यसै कारण उनीहरूले भन्दैछन् कि हामी व्यभिचारबाट जन्मिएको होइनौँ। उनीहरूको बुझाइ के थियो कि ख्रिस्ट यीशु पवित्र आत्माबाट जन्मिनु भएको हो भन्ने कुरा उनीहरूले त्यो गलत ढङ्गबाट बुझेका थिए। त्यसै कारण उनीहरूले ख्रिस्टमा उल्टो आरोप लाउन खोजिरहेका छन्। उनीहरूले भन्छन्, हाम्रा त एउटै पिता हुनुहुन्छ जो परमेश्वर। अब यीशुको जवाफलाई हेर्नुहोस्, यीशुले स्पष्ट रूपमा अब जवाफ दिनुहुन्छ। परमेश्वर तिमीहरूका पिता हुनुहुँदो हो त तिमीहरूले मलाई प्रेम गर्ने थियो, किनभने म परमेश्वरबाट निस्किआएँ, म आफ्नै इच्छाले आएको होइन, तर उहाँले मलाई पठाउनु भयो। कि यसुले भन्दै हुनुहुन्छ, म परमेश्वरबाट आएको हो, म कुनै पनि अनैतिक सम्बन्धबाट जन्मिएको होइन, म मानव दृष्टिकोण तिमीहरूले बुझेको कुराभन्दा फरकबाट म आएको हुँ, म परमेश्वरबाट पठाइएको हुँ भनेर ख्रिस्टले यहाँ बताउँदै हुनुहुन्छ। ख्रिस्ट यीशु आफ्नै इच्छाले आउनुभएको होइन, पिता परमेश्वरले पठाउनु भएर उहाँ आउनुभएको। र यीशुले भन्नुहुन्छ कि म पिताबाट आएको र तिमीहरू चाहिँ दियाबलसका सन्तान हो, दुष्टको सन्तान हो, म चाहिँ पिताबाट पठाइएको हो। जब हामी दियाबलसको बारेमा हेर्छौँ, अघि सुरुबाट नै दियाबलस के थियो, हत्यारा थियो। त्यो देख्दै हुनुहुन्छ किन ख्रिस्टले उनीहरूलाई तिमीहरू दियाबलसका सन्तान हो भन्दै हुनुहुन्छ, कि उनीहरूले पनि ख्रिस्ट यीशुको हत्या गर्न चाहेका थिए। जब हामी सुरुबाट हेर्छौँ भने शैतानले कैनलाई पनि आफ्नो भाइको हत्या गर्न लगाएको थियो, जुन घटना संसारको इतिहासकै पहिलो हत्या थियो। दियाबलस हत्यारा मात्र होइन, ख्रिस्टले यहाँ भन्दै हुनुहुन्छ ऊ त झुटको पिता पनि हो। अघि हाम्रा सञ्चालक ज्यूले पढ्नुभएको खण्डबाट हामी देख्दछौँ दियाबलसले के गरे, आदम र हब्बालाई झुक्काए, झुटद्वारा उनीहरूलाई आफ्नो बसमा ल्याए, आफ्नो कमारो बनाए। जब उनीहरूले शैतानको कुरा सुनेर परमेश्वरको वचनको उल्लङ्घन गरे, वचनलाई उनीहरूले मानेनन्, तिनीहरू बगैँचाबाट निकाले। जब पहिले जस्तो परमेश्वरसँगको सम्बन्ध थियो त्यो सम्बन्ध कायम राखे, त्यही समयबाट हरेक मानिसलाई पापको बसमा, शैतानको बसमा, त्यही समयबाट हरेक मानिस रहिआएको छ। त्यसै कारण त ख्रिस्ट यीशु आउनुभयो, त्यहाँबाट छुटकारा दिनको निम्ति केवल ख्रिस्ट मात्रै पर्याप्त हुनुहुन्छ। प्रेयर हो, हामी यीशुमा छैनौँ भने, हामी उहाँमा विश्वास गरेका छैनौँ भने, अझै पनि हामी दुष्टको दियाबलसको दासत्वमा छौँ, हामी शैतानको बसमा छौँ। झुटले हामीलाई जहिले पनि खराबीतिर डोर्याउँछ, यसले हामीलाई संसारको थोकलाई, संसारको कुरालाई सुन्नतिर लगाउँछ, तर अनन्तका कुराहरूलाई हामीलाई ती कुराहरू सुन्नबाट वञ्चित गराउँछ, र यी झुटले एक दिन त हामीलाई अनन्त नरकतिर पुर्याउँदछ।
जसरी आदम र हव्वालाई झुटद्वारा शैतानले आफ्नो बसमा ल्यायो, अन्तत परमेश्वरसँगको सम्बन्धबाट उनीहरू निकाले, बगैँचाबाट निकाले, एक दिन हामी यस्तै हुनेछौँ यदि ख्रिस्टमा छैनौँ भने। र जब हामी ख्रिस्ट येशूमा विश्वास र पश्चाताप गर्छौँ, हामी यी सबै दासत्वहरूबाट हामी छुट्टाइनेछौँ, कि यी सबै कुरा ख्रिस्टले आफ्नो क्रुसको मृत्यु र पुनरुत्थानद्वारा ती दियाबलसको शिर कुच्याउनु भएको छ, त्यहाँ पराजित गर्नुभएको छ र सबै थोकमाथि विजय दिनुभएको छ। जब हामी येशूमा विश्वास गर्छौँ हामी परमेश्वरका सन्तान हुन्छौँ, र जब हामी उहाँमा हुन्छौँ हामी उहाँको वचन सुन्छौँ, हामी संसारले भनेको कुराहरूलाई इन्कार गर्छौँ। आज संसारले तपाईँ र मलाई के भन्छ विचार गर्नुहोस्, तपाईँ के कुरालाई सुन्दै हुनुहुन्छ? म केही पोइन्टहरू भन्नेछु। आज संसारले भन्दछ तिम्रो हृदयलाई पछ्याउ, तर येशूले भन्नुहुन्छ मलाई पछ्याउ। द वर्ल्ड सेज फलो यो हार्ट, but Jesus says follow me. The world says love yourself, but Jesus says love the Lord your God and your neighbor. The world says discover yourself, but Jesus says deny yourself. And the world says believe in yourself, but Jesus says believe in me. कसलाई सुन्दै हुनुहुन्छ, कसलाई पछ्याउँदै हुनुहुन्छ? के तपाईँले परमेश्वरलाई सुन्दै हुनुहुन्छ या त संसारको कुरालाई सुनेर पछ्याउँदै हुनुहुन्छ? आज हरेक उहाँको वचनमा रहने उहाँको साँचो चेला हुनसक्छ, तर म क्रिस्चियन हो भनेर हरेकजना साँचो चेला नहुन पनि सक्छ, किनकि ख्रिस्ट येशू यहाँ उहाँमाथि विश्वास गर्नेहरूसँग बोल्दै हुनुहुन्छ। हामीले उहाँको वचनमा रहिरहनलाई, उहाँको वचनमा रहनलाई हामीले दुईवटा कुराको आवश्यकता हुन्छ, दुईवटा कुरा समावेश भएको हुन्छ भन्ने कुरा हामीले हेरेका थियौँ, जुन वचन अध्ययन र वचनको आज्ञा पालना। हामी हरेक विश्वासीहरू वचनको विद्यार्थी हुनुपर्छ, हामी हरेकजना वचनको विद्यार्थी हुनुपर्छ, हामी साँचो चेला हरेक समय उहाँको वचनको विद्यार्थी हुनुपर्छ। हामी कहिले पनि उहाँको वचनबाट ग्रेजुएट हुँदैनौँ, दीक्षान्तित कहिले पनि हुँदैनौँ। चाहे तपाईँ बाइबल कलेजको शिक्षक हुनुहोस्, चाहे तपाईँले बाइबल कलेजबाट विभिन्न उदाका डिग्रीहरू प्राप्त गर्नुभएको होस्, या त अरू कलेजहरूबाट विभिन्न संकायहरूबाट तपाईँ दीक्षान्तित हुनुभएको होस्, तर तपाईँ साँचो चेला हो भने वचनको विद्यार्थी हुनुपर्छ, वचनको विद्यार्थी हुनुपर्छ, र यहाँबाट हामी कहिले पनि दीक्षान्ति हुँदैनौँ। हामीले परमेश्वरको वचनले कहिले पनि पूर्ण रूपमा बुझ्न सक्दैनौँ। कसैले यसरी भनेका छन्, परमेश्वरको वचन समुद्र जस्तो हो, र समुद्रबाट एक अम्खुरा पानी ल्याउँदैमा समुद्रको पानी सकियो भन्ने मूर्खता हुन्छ। त्यस्तै हो कुराहरू, कि हामीले परमेश्वरको वचनमा, परमेश्वरको वचन एउटा समुद्र जस्तै हो, हाम्रो ज्ञान भनेको अम्खुराको पानी मात्रै। तपाईँले आफ्नो बाइबल पढ्नुहोस्, प्रार्थना गर्नुहोस् कुराहरू, आफ्नो समय खेर नफाल्नुहोस्। जब हामी उहाँको वचन अध्ययन गर्छौँ र उहाँको वचनको पालना गर्छौँ, हामी उहाँको साँचो चेला हौँ भने हामी प्रमाण दिन्छौँ। परमेश्वर आज उहाँको वचनबाट बोल्नुहुन्छ, हिब्रू एक अध्यायबाट हामी त्यही देख्दछौँ, र जब हामी उहाँको वचन पढ्छौँ हामी ख्रिस्टलाई चिन्छौँ, कि परमेश्वरको वचनले नै भन्दछ कि हरेक पुस्तक, हरेक बाइबल, हरेकले ख्रिस्टको बारेमा बताउँदछ, अनि ख्रिस्टले नै हामीलाई पापको दासत्वबाट, शैतानको दासत्वबाट उहाँले छुटकारा दिनुहुन्छ। अन्तमा म एउटा भनाइबाट आजको वचन अन्त्य गर्न चाहन्छु। कसै व्यक्तिले यसरी भनेका छन्, कि तपाईँको पापले तपाईँको बाइबलबाट तपाईँलाई टाढा लगिरहेको छ, कि त बाइबलले तपाईँको पापलाई तपाईँबाट टाढा पुर्याइरहेको छ।
आज तपाईँको बाइबल कहाँ छ? तपाईँको साथमा वा तपाईँबाट टाढा छ? तपाईँको बाइबल अध्ययन कस्तो छ? के तपाईँ साँचो चेला हुनुहुन्छ? कि उहाँको वचनमा रहने चेला, उहाँको वचन पालना गर्ने चेला हुनुहुन्छ? जब हामी उहाँको वचनमा रहन्छौँ, उहाँको वचनलाई जान्दछौँ र साँचो ख्रिस्टमा हामी विश्वास गर्छौँ, हामी पापको दासत्वबाट मात्र होइन शैतानको दासत्वबाट पनि हामी स्वतन्त्र हुन्छौँ। आउनुहोस् प्रार्थना गरौँ।